लामो समयसम्म राज्यबाट दबिएर बाँचेको जाति जसले पढ्न नपाउने जग्गा जमिन राख्न नपाउने र माथिल्लो जातिको सेवा गरेर जीवन बिताउनै पर्ने जातिको रूपमा रहेको जाति हो यो जाति। यो जाति नेपालको पहिलो कानुनी दस्तावेजको रूपमा रहेको विक्रमी सम्वत 1910 को जङ्गबहादुरको मुलुकी ऐनमा आएर झन पीडामा परेको पाइन्छ। यो जातिले छोएको माथिल्लो जातिले खान नहुने, छोइहालेमा छोइ छिट्टो हाल्नुपर्ने र माथिल्लो जातको सेवा गर्नुपर्ने बाध्यकारी नियम उक्त मुलुकी ऐनमा बनाइएको थियो। अछुतोको सबैभन्दा माथिल्लो सूचीमा एक नम्बरमा रहेको भए तापनि आर्थिक, राजनीतिक, सामाजिक र प्राविधिक यी बहुआयामिक हिसाबले पहाडे दलितभन्दा केही पछाडि छ भने भूमिहीनमा सबैभन्दा अगाडि छ। यो जातिका 3-5% दलित मात्र भूमिहीन रहेको छन् अहिले पनि र विक्रमी सम्वत 2068 सालको जनगणना अनुसार 58% साक्षरता रहेको, त्यस्तै औसत आयु 60 वर्ष रहेको छ। यो जातिले प्राचीनतम पुरानो हिन्दू धर्म मान्दै आएकोमा हाल समयको परिवर्तन र शिक्षाको विस्तार अनि गरिबीको कारण छुवाछुतबाट मुक्त हुने आशाले केही मानिसहरूले क्रिश्चियन धर्म मान्ने गरेको छन्। उनीहरूले मनाउने चाडपर्व अन्य जातिहरूले मनाउने चाडपर्व नै हो भने कुलदेवता आफ्नो जातीय वा थर र वंशको हिसाबले पुज्ने र मान्ने गर्छन्। यो जातिले नेपालको मातृभाषा नेपाली भाषा बोल्ने गर्छ। यो जातिको छुट्टै वेशभूषा छैन। पुरुषले कमिज सुरुवाल र महिलाले चोलो फरिया लगाउने गरेकोमा हाल पश्चिमी संस्कृतिको प्रभावले विभिन्न पोसाकहरू लगाउने गर्छन्। आधुनिक युगमा दलितभित्र पर्ने जात प्राचीनतम कालमा शूद्रभित्र पर्ने एउटा जात हो। यो जात खसहरूबाट विभाजित भएर बनेको समूह हो जसको इतिहास 3 तरिकाबाट भएको पाइन्छ। एउटा हो युरोपबाट पूर्वतिर हिँड्दै जाँदा आजभन्दा 5000 वर्ष पहिले इरानको सिन्धु घाटी हुँदै भारतवर्षबाट नेपालको पश्चिमी भेग हुँदा जहाँ जुम्ला हुम्ला बाजुरा वा कर्णालिक छ आर्यखसको रूपमा लामो समय व्यतीत गरेको पाइन्छ। पछि गएर त्यही आर्यखसबाट एउटा समूह जो जुम्लाको सरक भन्ने ठाउँबाट नेपालको पूर्वतिर लाग्ने क्रममा सरकदेखि वा सरक भन्दा भन्दै सरक अपभ्रंश हुँदै पछि सारक र सार्की जातमा परिणत हुन अथवा हुन पुग्यो भने यिनीहरूले छालाको पैसा बनाएको पाइन्छ। अर्को एउटा ठुलो किंवदन्ती पनि छ यहाँ। किंवदन्ती अनुसार शासनकाल शाहवंशीय थियो। त्यो शाहवंशीय शासनकालमा यिनीहरूले शासन सत्तामा हुँदा हुँदै यिनीहरूबाट केही तुच्छ राज्यलाई नसुहाउने गतिविधि र व्यवहार गरेको कारणले पछि यिनीहरूलाई शाहबाट सार्की जातमा तल झारेर बनाइएको पाइन्छ भने अर्को एउटा किंवदन्ती छ। राजा जयस्थिति मल्लले सन् 1360 1395 पटक पटक राज्य सञ्चालन गरेको झन्डै 800 वर्ष पुरानो इतिहास छ। त्यस्तै क्रममा राजा जयस्थिति मल्ल राजगद्दीमा सवार हुने बेलामा उनलाई लगाउने जुत्ता आवश्यक पर्यो। त्यो कसले बनाउँछ भन्ने बहस सुरु भयो। एकजनाले भनेछन्, महाराज त्यो काम मैले गर्न सक्छु। राजा खुसी भई हुकुम भयो, गरेर ल्याऊ। त्यो व्यक्ति खुसी भएर केही दिनको मेहनत गरेर अथवा मेहनत लगाएर जुत्ता बनाएर ल्यायो। उसले राजालाई देखाउँदै भन्यो, महाराज मैले हजुरको मर्जी र आदेश अनुसार जुत्ता बनाएर ल्याएँ। अनि राजाले हेरेर लगाए, एकदम ठिक भयो, सेवासी पनि भयो। तर दुर्भाग्य राजा राजगद्दीमा आसीन भएको बेला त्यहाँ नजिकै राख्ने जुत्ता जुन थियो त्यहाँ दरबारमा पालेको एउटा कुकुरले च्यातिदियो। जुत्ता छालाको कुकुरलाई छाला मनपर्ने, त्यो कुरा दरबारका भारदारहरूले राजालाई सुनाए। त्यसपछि राजाले जुत्ता बनाउनेलाई बोलाएर हप्काउँदै भएने, तैँले के यस्तो जुत्ता बनाएको, यो त कुकुरभन्दा पनि घटिया बनाइस्। त्यसपछि राजाले उनलाई कहिले पनि भेट्न चाहेनन्। एक दिन राज समारोह हुँदै थियो, त्यो जुत्ता बनाउनेलाई देखेपछि हुकुम दिए, यसलाई यहाँ आउन नदेऊ, टाढा राख। पछि गएर त्यसले एक जातको रूप लियो जो पछि गएर सार्की जात भनेर चिनिन पुग्यो। यसरी सार्की जात रहन गएको
इतिहास पाइन्छ। सार्की नेपाल भारत भुटान मध्य स्थित जुन तरिकाले जीवन यापन गरिराख्या एउटा जाति हो, जसलाई मिजार चमत्कार र भूल जातिको उपनामले पनि चिनिन्छ। प्राचीन कालदेखि नै हेपिँदै दपिँदै आएको सार्के समुदायको लागि बनेको सम्पूर्ण ऐन नियम कानुनलाई समय सान्दर्भिक परिष्कृत परिमार्जित विकसित र आधुनिक तथा व्यवस्थित एवं वैज्ञानिक बनाउँदै लैजानुपर्छ। यसका लागि यो समुदायको आधारभूत आवश्यकताको रूपमा रहेका नाना छाना खानाको साथै शिक्षा स्वास्थ्य रोजगारको समुचित व्यवस्था गर्दै राज्यका हरेक तहमा सरल सहज र न्यायोचित पहुँचको सुनिश्चितता गर्नुपर्छ। देशभरि छरिएर रहेका सार्की जातिको तथ्यपरक यथार्थ विवरण सङ्कलन गरी तत्काल सुधारको लागि आवश्यक नीति कानुनको व्यवस्था गर्नुपर्छ। राज्य मेरो वा हाम्रो हो भन्ने राष्ट्रिय भावना जागृत गर्न उनीहरूको अनुहारमा कान्ति मनमा शान्तिको अनुभूति गर्नुपर्छ। सामाजिक सद्भाव धार्मिक सहिष्णुता कायम रहेको नेपालको जस्तो विविधतामा मुलुकमा यो समुदायको सशक्तिकरण गर्न सके दिगो शान्ति सुशासन व्यवस्थापन वा विकास समृद्धिको राष्ट्रिय आकाङ्क्षा पूरा हुने समृद्ध नेपाल सुखी नेपालको दीर्घकालीन सोच पूरा हुनेमा कसैको आयुक्ति नहोला। आज यस भिडियोलाई तयार पार्दा यसमा लेख सङ्ग्रहको लागि हामी लेखक रहनुभएका बोटोल बहुमुखी क्याम्पस स्नातक तेस्रो वर्ष राजनीति शास्त्र अध्ययनरत विद्यार्थीलाई धन्यवाद दिनुपर्छ र विशेष आभार हजुरको पोस्टलाई।